यसो त अहिले देशका विभिन्न ठाउँहरूमा केबलकार सञ्चालनमा छन् भने कतिपय ठाउँमा सञ्चालनको तयारीमा छन्। काठमाडौँको चन्द्रागिरी, दोलखाको पलाञ्चोक भगवती, गोर्खाको मनोकामना लगायतका ठाउँमा केबलकार निर्माण भए पनि मनोकामनाको केबलकार नेपालमा केबलकारको पर्याय बनेको छ र समयको मागसँगै मनोकामना केबलकार अब एनालग प्रविधिबाट डिजिटल प्रविधिमा रूपान्तरण हुने भएको छ, जसका लागि मनोकामना केबलकार आउँदो साउनदेखि असोजसम्म बन्द हुने भएको छ। विक्रम सम्बत 2055 साल मङ्सिर 8 गतेदेखि सञ्चालनमा आएको नेपालकै पहिलो केबलकार हो मनोकामना केबलकार। मनोकामना दर्शन प्रणालीद्वारा सञ्चालित 3.02 किलोमिटर लामो यो केबलकार हुँदै गोर्खा जिल्लामा अवस्थित मुख्य शक्तिपीठ मनोकामना मन्दिरमा पुग्न सकिन्छ। 25 वर्ष अघि सञ्चालनमा आएको यो केबलकारलाई पछिल्लो दिन समयको माग अनुसार परिवर्तित र प्रविधिमा रूपान्तरण गर्ने कार्य जारी रहेको छ। मनोकामना केबलकार प्यासेन्जर रोप वे भएकाले यसमा प्रयोग हुने सामग्री र मेन्टेनेन्समा कुनै पनि कन्जुस्याई नगरिने मनोकामना केबलकारका अपरेसन एन्ड मेन्टेनेन्स हेड सुनिल कर्मचारीले बताएका छन्। यो प्यासेन्जर रोपवे भन्छौँ हामीले, मान्छे चढ्ने भएको हुनाले हामीले यसमा मर्मत सम्हार अनि यसको पाठ पूर्जाहरूमा कुनै पनि कन्जुसै गर्दैनौँ हामीले, मान्छे चढ्नुपर्ने चिज भएको हुनाले। त्यस कारणले गर्दा हामीले वर्षमा 3 चोटि 4-4 महिनामा हामीले सेड्युल मेन्टेनेन्स भनेर 2 दिनको लागि बन्दै गर्छौँ। केबलकार सञ्चालनको 25 वर्षपछि केबलकारको एनालग प्रविधिलाई डिजिटल प्रविधिमा रूपान्तरण गर्ने कार्य भइरहेको कर्मचारीले बताएका छन्। 25 वर्ष पुरानो टेक्नोलोजीलाई एकैपटक बदल्न नसक्ने हुँदा 3 फेजमा प्रविधि रूपान्तरणको काम भइरहेको उनको भनाइ छ। गत वर्ष 32 दिन केबलकार बन्द गरेर फर्स्ट फेजको अपग्रेडिङ काम सकेको बताउँदै उनले आउँदो वर्षको साउन, भदौ र असोज गरी 3 महिना केबलकार बन्द गरी लट 2 र लट 3 को काम सम्पन्न गरी मनोकामना केबलकारलाई आधुनिक प्रविधिसँग जोड्ने बताएका छन्। 25 वर्ष पहिलेको टेक्नोलोजी हो यो केबलकार। केबलकारमा धेरै चेन्जहरू आइसक्यो, अहिले लेटेस्ट टेक्नोलोजीहरू आइसक्यो। त्यस कारणले गर्दा हामीले यो केबलकारको 25 वर्ष पनि पुग्यो। त्यस कारणले गर्दा हामीले यसलाई अपग्रेड गर्ने सोचमा गयौँ। हामी अपग्रेड गर्ने सोचमा जाँदाखेरि एकैचोटि एकै लटमा अपग्रेड गर्दा धेरै समय बन्द गर्नुपर्ने भयो केबलकारलाई। त्यस कारणले 3 लट गरेर हामीले यसलाई अपग्रेड गर्ने प्लानिङ गऱ्यौँ र जस अनुसार पोहोर साल मात्रै 32 दिन बन्द गरेर हामीले फर्स्ट लटको हामीले अपग्रेडिङको काम सिद्धायौँ। अपग्रेडिङको काम फर्स्ट लटमा जस्तो यो मेकानिकल सिस्टमहरू प्रायः जस्तो सबै चिजहरू हामीले फेरिसक्यौँ। अब आएर हामीले यस वर्षको साउन, भदौ, असोज लगभग 3 महिना जति फेरि बन्द गरेर हामीले लट 2 र लट 3 को हामीले अपग्रेडिङको कामहरू गर्छौँ। यो अपग्रेडिङ काम हामीले लट 2 र 3 मा के छ भने मेनली हलेजो रोप भन्छौँ, रोपै फेर्छौँ हामीले। यो रोप फेर्ने अनि त्यसमा कम्युनिकेसन केबल छ, कम्युनिकेसन केबल फेर्ने अनि सिस्टमलाई एउटा ड्राइभ सिस्टम र कन्ट्रोल सिस्टम छ। बाँकी ड्राइभ सिस्टम ड्राइभलाई पनि डिसी ड्राइभ हो हाम्रो, अहिले डिसीबाट एसीमा जाँदैछौँ, एसी ड्राइभ गर्दैछौँ, डिसीबाट एसी ड्राइभ र कन्ट्रोल सिस्टम पनि अहिले एनालग सिस्टम थियो पुरानो, त्यसलाई हामीले डिजिटल कन्ट्रोल सिस्टम बनाउँदैछौँ। त्यो अहिले हाम्रो त्यो गरिसकेपछि अहिले भर्खरको लेटेस्ट टेक्नोलोजीमा हामी प्रवेश गर्छौँ यो केबलकारको। त्यस्तै समयको माग अनुसार मनोकामना केबलकारको सम्पूर्ण कारोबार डिजिटल बैङ्किङसँग जोडेको कर्मचारीको भनाइ छ। हाल केबलकारको टिकट व्यक्ति स्वयं आफैले मोबाइल वा कम्प्युटरको प्रयोग गरी ई सेवा, फोन पे वा मोबाइल बैङ्किङका विभिन्न माध्यमबाट पनि खरिद गर्न सकिने उनले बताएका छन्। अब डिजिटल सिस्टम गइसकेपछि हामीले प्रत्येकले मोबाइलबाटै पनि टिकट किन्न सक्छ अहिले, र कम्प्युटरबाट पनि किन्न सक्छ, उसले आफै किन्न सक्छ के टिकटहरू, जस्तो क्युआर कोड युज गरेर, ब्याङ्कको एप्सहरू युज गरेर अनि ई सेवाहरू युज गरेर तिनीहरूले प्यासेन्जरहरूले अहिले टिकट आफै लिन सक्नुहुन्छ। जस्तो लिन नसक्नेहरू जो लिन सक्नुहुन्न उहाँहरू आफै आएर काउन्टरमा बसेर पनि लिन सक्नुहुन्छ। केबलकार सञ्चालनमा आएसँगै मनोकामना दर्शन गर्न आउने आन्तरिक तथा बाह्य पर्यटकको संख्यामा पनि उल्लेख्य वृद्धि भएको देखिन्छ। अझ भनौँ, पछिल्लो समय मनोकामना मन्दिर र केबलकार एक अर्काका पर्याय जस्तै भएका छन्। साप्ताहिक रूपमा मङ्गलबार र शनिबार अत्यन्तै भिड हुने मनोकामनामा, वार्षिक रूपमा भने अन्य महिनाको तुलनामा मङ्सिर महिनामा अत्यन्तै भिड लाग्ने गर्दछ। त्यस्तै असार, साउन र भदौमा भने मनोकामना प्राय ठप्प जस्तै रहने केबलकारका अपरेसन एन्ड मेन्टेनेन्स हेड सुनिल कर्मचारीले बताएका छन्। यात्रुहरू चाहिँ सिजनल नै हुन्छ, सिजन हुन्छ। जस्तो माथि भगवतीको मन्दिर छ, भगवतीको मन्दिरमा प्रायः जसो नेपालीहरूले मङ्गलबार शनिबार पूजा गर्ने हुन्छ र अर्को चाहिँ बिदाको दिन हुन्छ,
बिदाको दिनमा बढी हुन्छ, शनिबारको दिनमा त एकदम धेरै नै हुन्छ, धेरै नै हुन्छ, र मङ्गलबार अलिक कम हुन्छ, अरू बार चाहिँ अलिकता कम हुन्छ, जस्तो सोमबार बुधबार धेरै नै कम हुन्छ, सोमबार बुधबार अरू बार, त्यसरी बारको हिसाबले पनि घटबड भइरहेको हुन्छ प्यासेन्जर। त्यसको बाहेक मङ्सिर महिनामा बढी पूजा हुन्छ, मङ्सिर महिना नेपालीहरूको प्राय जस्तो पूजा गर्ने समय नै मङ्सिर महिना हो, मङ्सिर महिनामा बढी पूजा हुन्छ, र त्यसपछि साउन र भदौ चाहिँ अफ सिजनै जस्तो हुन्छ हाम्रो, धेरै नै कम हुन्छ, बाटोघाटोको कारण बाटो बिग्रिने, बर्खा लाग्ने, त्यो कारणले गर्दाखेरि त्यो अफ सिजन जस्तो नै हुन्छ साउन र भदौ। अनि असौजदेखि असारसम्म चाहिँ हाम्रो लगभग उस्तै उस्तै हुन्छ, र पुस महिना अलिकति कम, मङ्सिरमा चाहिँ धेरै नै बढी।